नेपाल कम्युनिस्ट आन्दोलनका शिखर पुरुष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको आज 22 औं स्मृति दिवस। नेकपा एमालेका संस्थापक अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री अधिकारीको स्मृतिमा यस वर्ष औपचारिक कार्यक्रम गरी मनाउन नसकिए पनि उहाँको सम्झनामा विभिन्न व्यक्तित्वहरूले काठमाडौँको सानेपामा पुगेर उहाँको शालिकमा माल्यार्पण गरेका छन्। मनमोहन स्मृति प्रतिष्ठान र नेकपा एमाले हरेक वर्ष विशेष कार्यक्रम आयोजना गरी मनाउँदै आए पनि यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण कुनै औपचारिक कार्यक्रमको आयोजना भने भएन। 2051 सालमा प्रधानमन्त्री निर्वाचित हुनुभएका स्वर्गीय अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकलाई भत्ता, आफ्नो गाउँ आफै बनाऊ लगायतका लोकप्रिय कार्यक्रमहरू सुरु गरेको थियो। अधिकारी नेतृत्वको सरकारले गरेका लोकप्रिय कार्यक्रमहरू अहिले पनि जनताले स्मरण गरिरहेका छन्। आजको दिन अत्यन्त महत्त्वपूर्ण यस मानेमा हो कि अब नेपालको वामपन्थी आन्दोलनका अग्रज होनहार मनमोहन अधिकारीज्यू र वामपन्थी पार्टीबाट चाहिँ सबभन्दा पहिले नेपालको चाहिँ नेपालको प्रधानमन्त्री हुनुभएको र उहाँले जुन किसिमको चाहिँ नीति लिनुभएको थियो देशका चाहिँ सर्वसाधारण मानिसहरूको हित र उन्नतिको लागि आर्थिक अवस्था कमजोर भएका बालबालिका अथवा ज्येष्ठ नागरिक सबैको हित र रक्षाको लागि उहाँको जुन योगदान छ त्यो योगदानले गर्दाखेरि उहाँको नाम चाहिँ नेपालको इतिहासमा नै एउटा अमर रहेको छ। आजको दिनले त हाम्रा नेताहरूमा चाहिँ यो खालको चाहिँ भावना जागृत होस् र फेरि एक ढिक्काभर चाहिँ नेकपा एमाले अघि बढ्न सकोस् र राष्ट्रको उन्नतिको लागि अग्रगामी भूमिका निर्वाह गर्न सकोस् भन्ने चाहिँ म चाहना राख्दछु। विक्रम सम्वत 1978 असार 15 गते काठमाडौँको लाजिमपाटमा जन्मनुभएका अधिकारी सरल, शालीन र सादगी जीवन बिताउने नेताको रूपमा पनि चिनिनुहुन्छ। स्वर्गीय अधिकारीले स्थापित गर्नुभएका आदर्श, सिद्धान्त र मूल्य मान्यता अहिले पनि अनुकरणीय र सान्दर्भिक रहेको छ। पूर्व प्रधानमन्त्री अधिकारीको 2056 वैशाख 13 गते निधन भएको थियो।